नमस्कार। पछिल्लो 24 घण्टाका मुख्य 10 खबर लिएर आज पनि उपस्थित भएका छौं। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र यस्तै जानकारीमूलक सूचना तथा समाचारहरू छिटोभन्दा छिटो प्राप्त गर्नका लागि बेल आइकन पनि दबाइदिनुहोला। सरकारको प्राथमिकता र साझा न्यूनतम कार्यक्रम सार्वजनिक भएको छ। सिंहदरबारमा एक कार्यक्रम गरी सरकारका प्रवक्ता रेखा शर्माले सरकारको प्राथमिकता र न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्नुभएको हो। विस्तृत शान्ति सम्झौता लगायत विगतमा नेपाल सरकार र विभिन्न राजनैतिक दल र पक्षबीच भएका सहमति र सम्झौतालाई हृदयंगम गरी देशलाई दिगो शान्ति, सुशासन, विकास र समृद्धिका लागि कटिबद्ध रहँदै यो कार्यक्रम ल्याएको उहाँले बताउनुभयो। संघीय लोकतान्त्रिक गणतन्त्र, संविधान र संसदको रक्षार्थ भएको संघर्षको भावना अनुरूप प्रतिनिधि सभाको पूर्ण कार्यकालको सुनिश्चितता गर्दै आपसी संवाद, सहमति र सहकार्य मार्फत गठबन्धनको संस्कृति विकास गरी देशमा राजनैतिक स्थायित्व प्रदान गर्न वर्तमान संयुक्त सरकार गठनका लागि पहल गर्ने तथा समर्थन गर्ने दलहरू यो साझा न्यूनतम कार्यक्रममा सहमत रहेको उहाँले बताउनुभयो। गठबन्धन सरकारले पूर्णता पाएको 6 महिनाभित्र नागरिकता ऐन ल्याउने प्रतिबद्धता पनि जनाएको छ। मन्त्री शर्माले सरकारले पूर्णता पाएको 6 महिनाभित्र नागरिकता ऐन पारित गर्ने घोषणा गर्नुभयो। त्यस्तै नागरिकता ऐनमा लैंगिक विभेद पनि अन्त्य गर्ने विषय पनि न्यूनतम साझा कार्यक्रममा उल्लेख छ। सत्ता गठबन्धनले 6 महिनाभित्र प्रहरी समायोजन गर्ने, संघीयताको चुस्त कार्यान्वयनका लागि अधिकार सम्पन्न उच्चस्तरीय प्रशासनिक सुधार आयोग बनाउने पनि घोषणा गरेको छ। कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले न्यूनतम साझा कार्यक्रम राष्ट्रिय सहमतिकै भएको दावी गर्नुभएको छ। सत्तारूढ़ गठबन्धनमा आबद्ध 10 दलले 13 पृष्ठ लामो न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेका थिए। कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले शेरबहादुर देउबा नेतृत्वको सरकारको पालामा बनेको र अघिल्लो गठबन्धनले बनाएको न्यूनतम साझा कार्यक्रमका राम्रा विषयलाई विकसित र परिमार्जन गरी यो पटक अर्को कार्यक्रम ल्याएको बताउनु भएको हो। यसबारे अध्ययन गरेका धेरैले अघिल्लाहरू भन्दा राम्रो आएको र इमानदार कार्यान्वयन गर्ने हो भने अहिले देखिएका समस्या र असन्तुष्टि सम्बोधन हुने बताएको सुनेको पनि उहाँले बताउनु भएको छ। आगामी वैशाख 10 गते हुने उपनिर्वाचनका लागि उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक भएको छ। बिहीबार उम्मेद्वारी फिर्ता लिन इच्छुकका लागि दिउँसो 1 बजेसम्मको समय तोकेको थियो। त्यस अवधिमा चितवन 2 मा 2 जना र बारा 2 मा 2 जना स्वतन्त्र उम्मेद्वारले उम्मेद्वारी फिर्ता लिएका छन्। कायम रहेका उम्मेद्वारलाई बिहीबारै चुनाव चिन्ह पनि वितरण गरिएको छ। चुनाव चिन्ह पाएसँगै अब उपनिर्वाचनको प्रचार प्रसार औपचारिक रूपमा शुरू भएको छ। आगामी वैशाख 10 गते बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान हुने निर्वाचन तालिका छ। तनहुँ 1, बारा 2 र चितवन 2 मा आगामी वैशाख 10 गते प्रतिनिधि सभा सदस्यका लागि हुने उपनिर्वाचनका लागि गत सोमबार उम्मेद्वारी दर्ता भएको थियो। गत मंसिर 4 को निर्वाचनमा तनहुँ 1 बाट निर्वाचित रामचन्द्र पौडेल राष्ट्रपति भएपछि र बारा 2 बाट निर्वाचित रामसहाय प्रसाद यादव उपराष्ट्रपति र चितवन 2 बाट निर्वाचित रवि लामिछाने नागरिकता विवादमा दोषी ठहर हुँदा पदमुक्त भएपछि उपनिर्वाचन हुन लागेको हो। उपनिर्वाचनका लागि शुक्रबारदेखि आचार संहिता पनि लागू हुनेछ। त्यस अवधिमा नेपाल सरकार, मन्त्री, प्रदेश सरकार र मन्त्री, उम्मेद्वार र राजनैतिक दल, संवैधानिक निकाय, स्थानीय कार्यपालिका र शोका सदस्य, संघ, प्रदेश र स्थानीय तहका कर्मचारी तथा सुरक्षा निकाय, सुरक्षाकर्मी तथा कर्मचारी, संचार माध्यम र कार्यरत कर्मचारीलाई पनि आचार संहिता लाग्नेछ। संघीय संसद प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समिति गठन भएको छ। प्रतिनिधि सभा बैठकको कार्यसूची निर्धारण गर्न यो समितिमा सभामुख, उपसभामुख, संघीय सरकारका कानून, न्याय तथा संसदीय मामिला मन्त्री र सांसदहरू सदस्य छन्। दलहरूले आफ्नो भागमा परेको संख्यामा समितिमा रहने सदस्यको नाम उपलब्ध गराएपछि बिहीबार बसेको प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले समिति गठन भएको जानकारी गराउनु भएको हो। समितिमा अजय कुमार चौरसिया, अनिता देवी, गंगाराम चौधरी, जीवन परियार, तारा लामा तामाङ, नागिना यादव, पदम गिरी, प्रदीप यादव, महेश कुमार बर्तौला, मेटमणि चौधरी हुनुहुन्छ। यस्तै रमेश लेखक, रामप्रकाश चौधरी, रामहरि खतिवड़ा, रूपा सुशी चौधरी, लीलानाथ श्रेष्ठ, विद्या भट्टराई, सन्तोष परियार, सरिता प्रसाई, हितराज पाण्डे र ज्ञानबहादुर शाही समितिमा पर्नु भएको छ। नेकपा माओवादी केन्द्रले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई द्रुत गतिमा पारित गर्न प्रस्ताव गरेको छ। प्रतिनिधि सभाको बैठक अघि सभामुखको अध्यक्षतामा बसेको राजनैतिक दलका प्रमुख सचेतकहरूसँगको छलफलमा माओवादी केन्द्रले औपचारिक रूपमा यस्तो प्रस्ताव गरेको हो। माओवादी केन्द्र संसदीय दलका प्रमुख सचेतक हितराज पाण्डेले विगतमा पनि छलफल भएको उल्लेख गर्दै सदनमै छलफल गरी विधेयक पारित गर्ने विकल्प अगाडि सार्नु भएको छ। तर अन्य दलहरूले भने माओवादी केन्द्रको प्रस्तावलाई अस्वीकार गरेका छन्। नेकपा एमाले छिटो पारित गरौं भन्नेमा सहमति रहेको तर दफावार छलफल संसदीय समितिमै हुनुपर्ने प्रष्ट धारणा रहेको बताउनु भएको छ। एमाले संसदीय दलका प्रमुख सचेतक पदम गिरीले संसदीय समितिहरू छिटो गठन गर्न र सदनमा रहेका विधेयकहरू अगाडि बढाउने विकल्प उपयुक्त हुने बताउनुभयो। नेकपा एकीकृत समाजवादी राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सहमति नहुँदा विधेयकमाथिको दफावार छलफल संसदीय सहमतिमै हुने बताएका छन्।
प्रतिनिधि सभाको बैठकमा सांसदहरूले वर्तमान सरकारका 100 दिनका काम कारबाहीमा प्रश्न उठाएका छन्। नेकपा एमालेका सांसद रघुजी पन्तले सरकारले गरेका कामहरूभन्दा निर्देशन र अब गर्न सकिने कामलाई मात्रै प्राथमिकता दिएको बताउनु भएको छ। विशेष समय लिएर बोल्दै पन्तले सरकारका 37 बुँदे काम स्पष्ट नभएको बताउनुभयो। व्यङ्ग्यात्मक रूपमा प्रस्तुत हुनुभएका पन्तले यस समयमा नेपालमा कति मिलिलिटर पानी पर्यो, अस्पतालमा कति बच्चा जन्मिए लगायतका तथ्याङ्क राखेको भए अरू काम पनि थप हुने थिए कि भन्दै प्रश्न गर्नुभयो। जवाफमा नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले सरकारका 100 दिनलाई पूर्वाग्रह र ईर्ष्याको भावनाबाट मुक्त रही जनताको पक्षबाट हेर्नुपर्ने बताउनुभयो। सभामा बोल्दै दाहालले पुस 26 र चैत 6 गते विश्वासको मत लिँदा प्रधानमन्त्रीले देखाएका प्रतिबद्धताकै जगमा सरकार चलिरहेको पनि दावी गर्नुभयो। यस्तै बिहिबारको बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी र नेकपा माओवादी केन्द्रका सांसदबीच सवाल जवाब चलेको छ। राप्रपा सांसद ज्ञानेन्द्र साईले देश ठूलो भएको अवस्थामा मात्रै संघीयता र प्रदेश चाहिने अभिव्यक्ति दिनुभएको थियो। संघीयता कार्यकर्ता भर्ती गर्ने र कहीँ नअटेको व्यक्तिलाई सांसद बनाउने प्रवृत्ति बढेको र विदेशबाट ऋण ल्याएर संघीयता पाल्न नसक्ने बताउनु भएको थियो। संसदको आकस्मिक समयमा नेता साईको अभिव्यक्तिप्रति माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले नियमापत्ति जनाउनुभयो। साईको अभिव्यक्ति संसदको आकस्मिक समयसँग मेल नखाएको माओवादी सांसद पाण्डेको भनाइरहेको छ। नेकपा एमाले सत्तारूढ गठबन्धनले सभामुख विरूद्ध महाभियोग प्रस्ताव ल्याउन सक्ने आशंका गरेको छ। पार्टी निकट पेशागत महासंघको कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले कुनै दिन सभामुख विरूद्ध पनि महाभियोग ल्याउन बेर नलाग्ने टिप्पणी गर्नुभएको हो। प्रतिनिधि सभामा 25% सांसदले सभामुखले पद अनुसार आचरण नगरेको भनी प्रस्ताव पेश गर्न सकियो भने सकिने व्यवस्था प्रतिनिधि सभा नियमावलीमा उल्लेख छ। ओलीले सत्ता गठबन्धनले सभामुख विरूद्ध त्यही प्रस्ताव ल्याउन सक्ने आशंका गर्नुभएको हो। अहिलेकै गठबन्धनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरूद्ध पनि महाभियोग प्रस्ताव ल्याएर सर्वोच्च अदालतलाई लामो समय नेतृत्वविहीन बनाएको ओलीले बताउनुभयो। महाभियोग प्रस्ताव संसदमा दर्ता गरी 6 महिनासम्म दराजमा थन्क्याएर राखेको पनि उहाँको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्री हुनेको नाम दिन कंग्रेस सभापति शेरबहादुर देउवालाई ताकेता गर्नुभएको छ। सरकार सञ्चालनको 100 दिन बितिसक्दा पनि मन्त्री परिषदलाई पूर्णता दिन नसकेको भन्दै आलोचना हुन थालेपछि दाहालले दबाव बढाउनु भएको हो। कंग्रेसभित्र गुटगत किचलोका कारण मन्त्रीको नाम दिन नसक्दा सरकारलाई पूर्णता दिन पनि प्रधानमन्त्रीलाई सकस परेको छ। प्रधानमन्त्री दाहालले बिहिबारै कंग्रेसबाट थपिने मन्त्रीलाई शपथ गराउने तयारी गरे पनि देउवाले अझै नाम दिनुभएको छैन। सत्ता गठबन्धनमा कंग्रेसले 8 मन्त्रालय सहित 1 राज्य मन्त्री पाउने सहमति भए पनि कंग्रेसबाट 4 मन्त्री मात्रै सरकारमा सहभागी छन्। उपसभापति पूर्णबहादुर खड्का उपप्रधान सहित रक्षा, प्रकाश शरण महत अर्थ, सीता गुरुङ शहरी विकास र रमेश रिजाल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री बन्नु भएको छ। कंग्रेसको भागमा परेका परराष्ट्र, कानून, न्याय तथा संसदीय मामिला, स्वास्थ्य तथा जनसंख्या र युवा तथा खेलकुद मन्त्रालय सहित 6 मन्त्रालय प्रधानमन्त्रीसँगै छन्। नेपालमा फेरि कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या बढ्न थालेको छ। बिहिबार एकै दिन 98 जनामा संक्रमण पुष्टि भएको छ। 1768 जनामा परीक्षण गर्दा 98 जनामा कोभिड-19 पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 28 जना डिस्चार्ज भएका छन् भने सक्रिय संक्रमितको संख्या 322 पुगेको छ। कोभिडका कारण एकजनाको पनि मृत्यु भएको छैन। पछिल्लो एक साता यता कोरोना संक्रमितको संख्या तीव्र गतिमा बढेको छ। बुधबार 80 जनामा संक्रमण पुष्टि भएको थियो। माध्यमिक शिक्षा परीक्षा यसै दिने 201 जना नक्कली परीक्षार्थीलाई मोरङ प्रहरीले पक्राउ गरेको छ। मोरङका 3वटा परीक्षा केन्द्रबाट अर्काको नाममा परीक्षा दिने 201 लाई प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी रञ्जन दाहालले 179 जनालाई बिहिबार पक्राउ गरिएको बताउनुभयो। बुधबार 2 जना पक्राउ परेका थिए। प्रहरीले ग्रामथान गाउँपालिका 2 मा रहेको सरस्वती माध्यमिक विद्यालय परीक्षा केन्द्रबाट बिहिबार 52 जनालाई नियन्त्रणमा लिएको हो। केराबरी गाउँपालिकामा रहेको सार्वजनिक माविबाट 127 जनालाई पक्राउ गरिएको छ। यस्तै सुन्दर हरैचाको जनता माविबाट 20 जना नक्कली परीक्षार्थी पक्राउ परेका छन्। सामाजिक शिक्षातर्फ परीक्षा दिने क्रममा सार्वजनिक माविमा 127 जना विद्यार्थी पक्राउ परेका हुन्। बुधबार ग्रामथानकै सरस्वती माविमा खुल्लातर्फ विज्ञान विषयको परीक्षाका क्रममा पनि 1 जना पक्राउ परेकी थिइन्। एसईको परीक्षामा नक्कली परीक्षार्थी पक्राउ प्रयोग गर्ने गिरोह नै सक्रिय रहेकाले अनुसन्धान शुरू गरेको पनि प्रहरीले बताएको छ। क्रिप्टो करेन्सी नेपालमा प्रतिबन्धित भए पनि यसको अवैध कारोबार भइरहेको हुन सक्ने केन्द्रीय बैंकले आशंका गरेको छ। बिटकोइन, इथर, टिथर, बीएनबी जस्ता 100औं अभौतिक मुद्रालाई प्रयोग गरी सट्टेबाजीमा गिरोहहरूले नेपालबाट लगानी बाहिर लगिरहेको हुन सक्ने नेपाल राष्ट्र बैंकले आशंका गरेको हो। नेपालमा विदेशी विनिमय वा मुद्राको रूपमा भर्चुअल करेन्सीले कानूनी मान्यता नपाएको तथा नेपाल सरकारले जमानत प्राप्त नभएको र केन्द्रीय बैंकले निष्कासन एवं व्यवस्थापन समेत नगरेको भर्चुअल मुद्रालाई विदेशी विनिमय ऐन 2019 ले वर्जित
गरेको छ। राष्ट्र बैंकका अनुसार अवैधानिक क्रिप्टो करेन्सीबाट देशभित्रबाट पिरामिड आकारको व्यापार व्यवसाय र सट्टेबाजीको माध्यमबाट पैसा बाहिरिने खतरा छ भने बाहिरबाट रेमिटेन्सको पैसा समेत क्रिप्टोमा लगानी हुने जोखिम देखिएको छ। नेपाल राष्ट्र बैंकले भने नेपालमा डिजिटल करेन्सीको माग बढेको भन्दै त्यसको वातावरण बनाउने काम शुरू भएको जनाएको छ। बैंकका प्रतिनिधिहरूले प्रतिबन्धित क्रिप्टो करेन्सीको विकल्पमा निकट भविष्यमा डिजिटल करेन्सीमा जाने तयारी भइरहेको बताएका छन्। आजका लागि मुख्य 10 खबर यति नै। तपाईलाई हाम्रो भिडियो र समाचार कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला अनि यस्तै जानकारीमूलक समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। नमस्ते।